ललितपुर महानगरपालिका वडा नम्बर 29 को आयोजनामा शेयर बजार सम्बन्धी 3 दिने अभिमुखीकरण तालिम कार्यक्रम सम्पन्न भएको छ। गंगा पूर्ण सेवा केन्द्रको व्यवस्थापनमा ललितपुर महानगरपालिका वडा नम्बर 29 भित्रका युवा युवतीहरूका लागि शेयर बजार तालिम प्रदान गरिएको हो। शेयर बजार सम्बन्धी 3 दिने अभिमुखीकरण तालिममा ललितपुर महानगरपालिका वडा नम्बर 29 का वडा अध्यक्ष गणेश कुमार महर्षनको प्रमुख अतिथि रहेको थियो भने वडा सदस्य मनमाया महर्षन, वडा सदस्य वीर गोविन्द महर्षन, 29 वडाका सचिव देवेन्द्र लेखी, प्रशिक्षक सरोज भट्टराई लगायत अन्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। ललितपुर महानगरपालिका वडा नम्बर 29 का वडा अध्यक्ष गणेश महर्षनले शेयर बजार युवा युवतीहरूलाई लक्षित गरेर राखेको बताउनुभयो। शेयर बजारमा लागेर आफ्नो भविष्य उज्जवल बनाउनका लागि सबै प्रशिक्षार्थीहरूलाई आग्रह गर्नुभयो। यही तालिम किन चाहियो? अरू सिपमूलक तालिमहरू छन् होइन, विभिन्न खाले तालिमहरू छन्, युवा लक्षित तालिमहरू छन्। अघि जुन सरले पनि भन्नुभयो, सिलाइको होइन विभिन्न थरीको चाहिँ तालिमहरू छन्। अनि यो युवा लक्षित भनेर चाहिँ खेलकुदलाई चाहिँ प्राथमिकता दिइरहेको अवस्थामा विभिन्न खेलकुदहरू छन्, ब्याडमिन्टन, फुटबल, फुटसल होइन, उसो, कराटे, विभिन्न विधाका खेलकुदहरू छन्। युवाहरू त्यसमा पनि आकर्षित छन्। तर हामीले यसपालि तपाईँहरूले चाहिँ किन यो सेयर बजार के सम्बन्धी हामीले तालिम दियौँ, म यो विषयमा के भन्न चाहन्छु भने भाइ बहिनीहरूलाई चाहिँ यही उमेर हो तपाईँहरूले सिक्ने। यो समयमा तपाईँहरूले सिक्यो भने चाहिँ पछिसम्म काम लाग्छ। अब यो सेयर बजारको विषयमा मैले बुझ्दाखेरि यो मेरो उमेरले चाहिँ यो सेयर बजार सम्बन्धी काम गर्दाखेरि मेरो दिमाग डल भइसकेको छ। अहिले मैले त्यति सोच्न सकिँदैन होइन, गर्नै नसक्ने भन्न खोजे होइन कि स्पिड कम हुन्छ, सोचाइ कम हुन्छ, बिर्सिँदो बानी परिसकेको छ। आज भनेको कुरा चाहिँ भोलि बिर्सिन्छ होइन, अघि बिहान भनेको कुरा अहिले बिर्सिन्छ भने चाहिँ यो अवस्थामा हामीले गर्न सकेको छ। अहिले जुन तपाईँहरूको टाढा दिमाग छ, जे जस्तो छ तपाईँहरूले क्याच गर्न सक्नुहुन्छ र त्यसलाई व्यवहारमा उतार्नु तपाईँहरूलाई सजिलो हुन्छ। अहिले अर्थको चाहिँ डामाडोल स्थिति छ भनेर हामी सबैले सुनेको, तर यो अर्थै नभइकन हामीले हुँदैन। यो अर्थ डामाडोल छ भनेर यो अर्थसँग हामी भागेर जान सकिँदैनौँ। अर्थसँगै हामी बाँच्नुपर्छ, अर्थ सँगसँगै हिँड्नुपर्छ होइन, समस्या सँगसँगै हिँड्नुपर्छ, अनि मात्र हामीले पाउँछौँ। ललितपुर महानगरपालिका वडा नम्बर 29 का वडा सदस्य मनमाया महर्षनले 29 वडाभित्र 4 बाल क्लबहरू रहेको जानकारी गराउनुभयो। 29 वडाका बालबालिकाहरूको लागि चित्रलेखन, फुटबल प्रतियोगिता, बाल भ्रमण कार्यक्रमहरू गर्दै आएको छ भने बालबालिकाहरूको क्षमता अभिवृद्धिका लागि कार्यक्रमहरू निरन्तर रूपमा गर्दै जाने प्रतिव्यक्त गर्नुभयो। क्लब चाहिँ यहाँ हाम्रो 29 वडामा 4 छ, 4 गठन गरेको छु। लोटस बाल क्लब, जागृति बाल क्लब, लाली गुराँस बाल क्लब, अर्को एउटा जलओपी बाल क्लब, 4 बाल क्लब खोलेर त्यसमाथि पनि हामीले 3-3 त्यसबाट अध्यक्ष सचिव कोषाध्यक्ष राखेको छु एउटा बाल क्लबमा। त्यसबाट के अरे यहाँ 29 बाल अधिकार 29 बाल सम बाल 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 क्लब फेरि एउटा पनि जिम्मेवारी राख्नको लागि बाल सञ्जाल 29 बाल सञ्जाल खोलेको छु। त्यसबाट त्यसमा सबै बाल क्लबकोलाई त बुझाउन गाह्रो भएर त्यस एउटा बाल क्लब त्यो सञ्जाल खोलेको छु। त्यसबाट अरू बाल क्लबलाई जानकारी गराउनुको लागि यस्तै गरी हामीले अस्ति बाल क्लब बाल बालिकाहरूलाई होइन
लेखन तालिम लेखन चित्र लेखन हस्त लेखन फुटबल गेम पनि हामीले गरिसक्यो अनि बाल बालिकाको लागि भनेर अभि बाल भ्रमण कार्यक्रम पनि हामीले गरिसक्यो अझ पनि यो बाल बालिकाहरूको लागि अब म पनि नयाँ छु अझ पनि बाल बालिकाहरूको लागि अझ गर्ने क्षमता राखेको छु भविष्यको लागि म गर्दै जाँदैछु गरिबका सहयोगी हातहरू नेपालका अध्यक्ष लुबुकान्त भण्डारीले आफ्नै देशमा बसी सेयर बजार सम्बन्धी तालिम लिएर आफ्नो जीवन स्तर सफल बनाई स्वरोजगार हुनका लागि प्रशिक्षणार्थीहरूलाई आग्रह गर्नुभयो यो सर्टिफिकेट भनेको धेरै काम लाग्छ तपाईँको लागि त युवा युवतीको लागि त भर्खर पढ्ने बच्चा बच्चीको लागि त ठुलो चाहिँ यो सर्टिफिकेट त तपाईँको लागि त धेरै ठुलो कुरा हामीले जमाना सर्टिफिकेट नपाएर हामी चाहिँ त्यसरी चाहिँ भोगिरहेको हिँड्छौँ तर अगाडि आफ्नो ज्ञान आफू चाहिँ ज्ञान हुनको लागि त हामी त दिमाग भरि भोग्नु पऱ्यो आफूले अध्ययन गर्न जानु पऱ्यो अनुसन्धान गर्न जानु पऱ्यो मैले कसरी पढेर के हुन्छ भन्ने कुरा यस्ता कुराहरू हजुरहरूले चाहिँ यो चाहिँ बुझ्नुभयो भने चाहिँ भरिया तपाईँहरू अवश्य पनि सफल हुनुहुन्छ र जे जति हाम्रो उपस्थिति भयो जति हामीले कार्यक्रम गर्न सक्छौँ ललितपुर महानगरपालिका वडा नम्बर 29 वडा सदस्य वीर गौतम महर्जनले कुन समयमा सेयर किन्दा फाइदा गर्न सकिन्छ भनेर विचार पुऱ्याई सेयर किन्नका लागि पनि अनुरोध गर्नुभयो सेयर लगानी किन गर्नुपर्ने सेयरको लागि हामीले जान्नुपर्ने के छ भन्दाखेरि अहिले सेयरमा चाहिँ कुनै अब डुब्ने खालको पनि धेरै छ लगान गरेर फाइदा हुने पनि धेरै छ त्यसको लागि अहिले कोही मान्छे अहिले सेयरमा लगानी नजानेर कुनै बेलामा कसरी बेच्नुपर्ने हो कुन टाइममा कसरी यो किन्नुपर्ने हो त्यो पनि आफूसँग जानकारी हुनुपर्ने हो यो सेयरमा चाहिँ यो पनि एउटा खास त अब झुवा जस्तै म तान्छु कि कुनै अब यताउता हामीले पनि बाहिर जाँदाखेरि सेयरको लागि त विशेष मलाई थाहा छैन त्यही पनि एक दुईजना हाम्रो त्यहाँ वडावासीहरूसँग सोद्धाखेरि हामीले चाहिँ जानकारी पाएको थियो अब सेयर न लगानी कसरी गर्ने त्यो विषयमा पनि अघि नै मैले भनिसकेँ सेयर लगानी कसरी गर्नुपर्ने कुन टाइममा हामीले किन्नुपर्ने कुन टाइममा बिक्री गर्नुपर्ने त्यो पहिला जान्नुपर्ने हो विशेष होइन सर हो त्यसको लागि अहिले हिसाबमा चाहिँ अहिले डाउन भएको बेलामा यो पालि हामीले चाहिँ यो सेयर बजारको लागि तपाईँहरूको माझ ल्याएको यो चाहिँ एकदम राम्रो कुरा हो अहिले चाहिँ किन भन्दाखेरि अहिले चाहिँ सेयर मार्केट चाहिँ अलिक डाउन छ यो बेलामा चाहिँ किनियो भने पछि फाइदा पनि हुने सम्भावना पनि धेरै छ यस अहिलेको टाइममा चाहिँ तर अघि नै भनिसक्यो यसको लागि धेरै बुझ्नुपर्ने पनि छ यो खास त अघि नै भनिसक्यो एक हप्ताको 15 दिनको कार्यक्रममा हामी छोटकरीले गर्दै र 2-3 दिनको लागि मात्र भयो त्यसको लागि हामीले टाइम पनि अब कसैको अब एक्जामको टाइम छ कसैको भएर छोटो मिठो भनेर हामीले चाहिँ यो 3 दिनको लागि कार्यक्रम राखेको छु त्यसको लागि अब तपाईँहरूले यसको लागि भविष्यमा के कस्तो गर्ने ज्ञान पाएको होला सायद 3 दिनमा पनि केही नजान्ने मान्छेलाई त 3 दिन भए पनि धेरै ठुलो कुरा हो सेयर बजार तालिमका प्रशिक्षक सरोज कुमार भट्टराईले सेयर बजार सम्बन्धी तालिम लिएर आफ्नो जीवन स्तर सफल पार्नु साथसाथै आर्थिक बाटो पनि सफल पार्नका लागि प्रशिक्षणार्थीहरूलाई आग्रह गरे यो चाहिँ कस्तो हो यो तालिम कस्तो हो भनेदेखि अब तपाईँहरूले यस्तो भाग्यमानी जनप्रतिनिधि पाउनु भएको छ जसले कि मैले धेरै ठाउँ नेपालको धेरै ठाउँमा घुम्न गएको छु हेर्नुहोस् होइन यो तालिम गराउनुपर्छ यो वित्तीय साक्षरता भन्ने कुरा यति महत्त्वपूर्ण छ संसारमा हेर्नुहोस् होइन संसारमा यति महत्त्वपूर्ण छ वित्तीय साक्षरता भन्ने कुरा हामीले वडाले बजेट व्यवस्थापन गरेर चाहिँ हामीले बजेट व्यवस्थापन गरेर चाहिँ हामीलाई तालिम दिएको छ यो अरू तालिम जस्तो हामी सिलाइ कटाइको गर्छौँ अरू विभिन्न तालिमहरू आयोजना गर्छौँ ठुलो पैसा हुन्छ एउटा तालिमको लागि हामीले 15-20 दिनको लागि 10-15 लाख रुपियाँ खर्च गरिराखेको हुन्छौँ तर त्यसबाट आउने आउटपुट के हुन्छ होइन म धेरै जनप्रतिनिधिलाई चाहिँ यो क्वेसन गर्छु सिलाइ कटाइको तालिम दिन्छौँ हामी 20-25 जना भेला पारेर दिन्छौँ स्वरोजगार गर्नु त ठिक हो तर हामीले जसले चाहिँ गर्दै गर्दै उसलाई किन तालिम दिने 20 जनालाई ट्रेनिङ दियो भनेदेखि तपाईँको सिलाइ कटाएको 2 जनाले पनि काम सुरु गर्दैन लगानी त्यतिकै गरेको हुन्छ लगानी गरे अनुसारको आउटपुट आउनुपर्छ किनकि राज्यको पैसा हो होइन
त्यसबाट चाहिँ हामी स्वरोजगार गर्न सक्नुपर्छ, केही आम्दानी गर्न सक्ने हुनुपर्छ। यो सेयर तालिम भनेको त्यस्तो होइन, यो चाहिँ तपाईँले आज सिक्यो आजैबाट सुरु गर्न सक्नु। सिलाइ कटाइमा त तपाईँको मेसिन चाहिएन, कैँची चाहिएन, अरू सामान मेटेरियलहरू र मेटेरियलहरू त धेरै कुराहरू जोडजाम गर्नुपर्छ। सटर चाहियो होला आफ्नो आफ्नो घर भएको ठाउँमा, त्यो नचल्न सक्छ, अलिकति मास भएको बजार एरिया खोज्नु पर्ला होइन, त्यो अलिकति प्रोडक्टिभ नहुन पनि सक्छ, कतिले अलिकति क्षमता अलिकति सुरु पनि गर्न सक्नु होला। त्यसैले सिप सिक्नु त राम्रो हो, तर त्यसलाई व्यवहारमा लागू गर्छौँ कि गर्दैनौँ भन्ने कुरा हो। राज्यले खर्च गरिसकेपछि हामी कति व्यावहारिक हुन्छौँ भन्ने कुरा पनि हामीले सोच्नु पर्यो। त्यसले मात्रै 20 वर्षलाई मात्रै ललितपुर महानगरपालिका वडा नम्बर 29 का वडा अध्यक्ष गणेश कुमार महर्जनले प्रशिक्षक सरोज महर्जनलाई मायाको चिनो प्रदान गर्नुभयो भने 3 दिने तालिम प्रदान ग्रहण गर्ने प्रशिक्षार्थीहरूलाई पनि प्रमाणपत्र वितरण गरिएको थियो।